विश्व सम्बन्ध परिषदको 75औं वार्षिक साधारण सभाका अध्यक्ष तथा नेपाल विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेलज्यू र हाम्रो परिषदको पूर्व अध्यक्षज्यूहरू र परिषदका वर्तमान पदाधिकारीज्यूहरू, परिषदका कार्य समितिका सदस्यज्यूहरू र विश्व सम्बन्ध परिषदका तमाम सदस्य महानुभावहरू तथा अन्य महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ र यो 75औं वार्षिक साधारण सभामा स्वागत छ र फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो संस्था नेपालको पुरानो संस्थाहरूमध्येमा एउटा हो भन्ने कुरो मैले यहाँहरूलाई भनिरहनु पर्दैन, अवगत भएकै कुरा हो। यस्तै गरेर हाम्रो संस्थाले गर्दै आएको क्रियाकलापहरू, विभिन्न कामहरूको बारेमा यहाँहरूलाई अवगतै छ। यसबारेमा मैले केही भन्न आवश्यक ठान्दिनँ। म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा विश्वको विभिन्न देशहरूको यो कूटनीतिक क्रियाकलापको सम्बन्धमा म छोटो कुरो बताएर नेपालसँग जोडेर मेरो भनाइ म अन्तिम गर्दछु। र यो विश्वको कूटनीतिक क्रियाकलापको हेर्दाखेरि हाल चाहिँ विश्वको कतिपय देशमा चाहिँ ठासठुसे कूटनीति भनेको मैले अङ्ग्रेजीमा रिजेन्टफुल डिप्लोमेसी चलेको पनि देखिन्छ। अर्को कुनै देशमा चाहिँ रसिक कूटनीति भनेको अब जोकुलर डिप्लोमेसी पनि चलेको छ। उपमाको निमित्त भनौँ भनेदेखि चीन र अमेरिकाको बिचमा अहिले ठासठुसे कूटनीति भनेको रिजेन्टफुल कूटनीति चलिरहेको जस्तो मलाई लाग्दछ। र कुनै बेलामा घोचपेचको कुरा गरिन्छ, गर्दछन् दुईटा देशले, समन्वय पनि होला जस्तो छ, तर चाहिँ अब राम्रो समन्वय पनि भएको छैन। अर्कोतर्फ चीन र रुसको सम्बन्धको बारेमा हो भनेदेखि चाहिँ अलिक रसिलो कूटनीति भएको छ। मतलब मैले अङ्ग्रेजीमा यो जोकुलर डिप्लोमेसी भन्ने गरेको छु। एक आपसी समझदारी छ र अगाडि पनि बढिरहेको छ है। जस्तो यसमा मैले उपमा दिन चाहन्छु, रुसले युक्रेनमा धावा गर्यो, लडाइँ गर्यो, यो कुरो हामीले चाहिँ अब बुझिरहेका छौँ, देखिरहेका छौँ। र यस सम्बन्धमा चीन र रुसको कूटनीति चाहिँ जोकुलर डिप्लोमेसी हो कि जस्तो लागेको छ। चीनले ताइवान वरिपरि क्षेपणास्त्र तैनात गर्यो। अमेरिकाको स्पिकर न्यान्सी ताइवानको भ्रमण गरिसकेपछि है। त्यस कारणले गर्दाखेरि यो कुरो के हो त भन्ने कुरोमा हामीले पनि अब अध्ययन गर्नुपर्ने भएको छ। र यही कारणले गर्दाखेरि अमेरिका र चीनको बिचमा ठासठुसे कूटनीति चलिरहेको जस्तो लाग्दछ। अब विगतको बारेमा पनि म भन्छु। अमेरिका र चीनको बिचमा हेनरी किसिन्जरको बारेमा पिङ-पङ डिप्लोमेसी चलेको थियो 1971 मा, जसका फलस्वरूप अमेरिकी राष्ट्रपतिले चीनको भ्रमण गरे। मनोमालिन्य हुँदाहुँदै पनि पाकिस्तानमा इमरान खान हुँदाखेरि क्रिकेट डिप्लोमेसी चलेको थियो। त्यो क्रिकेट डिप्लोमेसी अन्तर्गत इमरान खानले भारतीय मन्त्री, पठान मन्त्री थियो, उसलाई आह्वान गरेर भारत र पाकिस्तानको बिचको अब कर्तारपुर बोर्डर खुला गरे। त्यो धार्मिक दृष्टिकोणले पनि। त्यसकारण विश्वमा क्रिकेट डिप्लोमेसी पनि चल्दो रहेछ भन्ने कुरो। अब नेपालकोतिर आउँ म। हामी सबैलाई थाहा छ, दुईटा विशाल छिमेकी देशमा हाम्रो नेपाल रहेको छ। पहिले हाम्रो नन एलाइनमेन्ट डिप्लोमेसी भनिन्थ्यो, पछि इक्विडिस्टेन्स समदूरी कूटनीति भनेर भन्यो। म चाहिँ के मन पराउँछु भने इक्वि प्रोक्सिमिटी डिप्लोमेसी हुनु पर्यो। दुईटा छिमेकी देश हाम्रो टाढा टाढा होइन, सामिप्य हुनु पर्यो, मेरो आफ्नो भनाइ हो है। तर नेपालको कूटनीति मलाई चाहिँ के लाग्छ भने अहिले अब हामीले चाप्लुसीपूर्ण तरिकाको कूटनीति गर्नुपर्छ। मैले यो अङ्ग्रेजी ठिक भनेको छु कि छैन, साइकोफ्यान्सी डिप्लोमेसी, म गलत होला यो चाहिँ अब अङ्ग्रेजीमा
साइकोफ्यान्सी डिप्लोमेसी हामीले अवलम्बन गर्नुपर्छ। दुवै छिमेकीलाई चढाउनु हुँदैन, चिर्याउनु हुँदैन। यहाँहरू विद्वत वर्ग हुनुहुन्छ, मैले स्मरण मात्रै गराएको। र दुई छिमेकी मध्ये हाम्रो नेपाल कुनै एकतिर लसिनु पनि हुँदैन, अर्कोलाई बैलोभाव गर्नु पनि हुँदैन। यो छँदैछ, मैले एकदम रिमाइन्ड मात्रै गराएको। र हाम्रा विद्वत वर्ग हामी मध्येले पनि हाम्रो इकोनोमिक डिप्लोमेसी अनेक भन्छौँ रिमिटेन्सको लागि। म त के भन्छु भने यी सबै डिप्लोमेसीलाई कभर गर्ने डेभलपमेन्ट डिप्लोमेसी हामीले अपनाउनुपर्छ। किनभने भारतको रेल काठमाडौँ आउँदैछ, चिनको रेल काठमाडौँ आउँदै पुग्दैछ। त्यो त डेभलपमेन्ट डिप्लोमेसी हो नि। हाम्रो कारखाना अगाडि बढाउनु पर्यो इकोनोमिक डिप्लोमेसी अन्तर्गत पनि। त्यसकारण मेरो आफ्नो मोटो सोचाइ चाहिँ डेभलपमेन्ट डिप्लोमेसी भन्यो भनेदेखि सबै कभर हुन्छ होला जस्तो लाग्दछ। र अब हाम्रो विश्व सम्बन्ध परिषदले हामी तमाम सदस्यहरूले यस्ता कुराको अध्ययन गरेर मनन गरेर लेख्नेले लेख्नु पर्यो, बोल्नेले बोल्नु पर्यो, फलाक्नेले फलाक्नु पर्यो। अब प्रेजेन्टेसन गर्नेले प्रेजेन्टेसन गऱ्यौँ भने हाम्रो संस्था नेपाल काउन्सिल अफ वर्ल्ड अफेयर्सको नाम अगाडि बढ्दछ। र यहाँलाई हाम्रो संस्थाको नाम यसरी डेभलपमेन्ट डिप्लोमेसीबाट अगाडि बढाएर हाम्रो संस्थाको नाम पनि अगाडि बढाउनुको निमित्तमा सबैजनालाई म विनम्र अनुरोध गर्दछु। र अन्तिममा नेपाल विश्व सम्बन्ध परिषदको तर्फबाट र मेरै आफ्नो तर्फबाट यहाँहरू सबैलाई 75औं वार्षिक साधारण सभामा स्वागत गर्दछु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद, नमस्कार। धन्यवाद उपाध्यक्ष ज्यू, उहाँले साँच्चै